नमस्ते, यहाँहरू सम्पूर्णमा हामी हार्दिक स्वागत गर्दछौँ। आज फेरि हामी नयाँ आइपिओ, नयाँ सेयरको बारेमा जानकारी लिएर आइरहेका छौँ। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले यही असार 24 गतेदेखि असार 28 गतेसम्म निष्कासन गर्न गइरहेको आइपिओको बारेमा हामी यहाँहरूलाई केही जानकारी लिएर आइरहेका छौँ। कम्पनीको नाम युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। यसको स्थापना 2074 असोज 31 गते पब्लिक कम्पनी लिमिटेडको रूपमा रहेको थियो। यो कम्पनी ऐन 2063 र इन्सुरेन्स ऐन 2049 अन्तर्गत स्थापित भएको संस्था हो। यसको जम्मा शाखा र उपशाखा गरेर देशभर जम्मा 204वटा स्थानमा फैलिएको छ। यो आइपिओको इस्यु क्यापिटलमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओमा असार 24 गतेदेखि असार 28 गतेसम्म हामीले आवेदन दिन सक्नेछौँ। निष्कासन बन्द हुने मिति ढिलोमा साउन 7 गते भने तापनि असार 28 गते नै बन्द हुनेछ, किनभने नेपालमा आइपिओको क्रेज बढ्दो क्रममा रहेको छ। मागभन्दा बढी आवेदन परेर ओभरसब्सक्राइब भएर पहिलो छिटो मितिमा नै बन्द हुनेछ। त्यो मिति भनेको निष्कासन बन्द हुने मिति छिटोमा असार 28 गते छ। त्यसकारणले तपाईँले असार 28 गतेभन्दा अगाडि नै यो आइपिओमा आवेदन गरिसक्नुपर्ने हुनेछ। दरखास्त दिन पाउने न्यूनतम किता 10 किता रहेको छ। 10 किताको 100 रु प्रति किता रु 100 को दरले रु 1000 नै तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। दरखास्त दिन पाउने अधिकतम किता 32,250 किता रहे तापनि जम्मा 10 किता मात्रै एप्लाई गर्नु होला, किनभने यो सेयर जम्मा 5,80,500 जनाले मात्रै पाउने हो 10 किताको दरले। त्यसकारण 10 किता नै एप्लाई गर्नु होला, किनभने जीवन विकास लघुवित्त योभन्दा अगाडिको जीवन विकास लघुवित्तमा 21 लाख भन्दा बढीले आवेदन दिएको थिए। त्यसकारण यो कम्पनीमा पनि हामीले 21 लाखको हाराहारीमै आवेदन पर्ने छ र ओभरसब्सक्राइब आइपिओ ओभरसब्सक्राइब हुनेछ भनेर हामीले बुझ्दछौँ। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्नो रिइन्सुरेन्स अन्तर्राष्ट्रिय संस्था ओसियन रिइन्सुरेन्स र नेपालको एकमात्र नेपाल रिइन्सुरेन्ससँग आफ्नो सम्झौता गरेको छ। यसको अर्थ भनेको युनियन लाइफ इन्सुरेन्सले आफूमा भएका सम्पूर्ण बिमितहरूको रिइन्सुरेन्स पुनर्बिमा चाहिँ अन्तर्राष्ट्रिय संस्था ओसियन रिइन्सुरेन्स र नेपाल रिइन्सुरेन्ससँग आफ्नो रिइन्सुरेन्स सम्झौता कायम गरेको छ। यो कम्पनीको आइपिओलाई इक्रा नेपाल लिमिटेडले BBB रेटिङ प्रदान गरेको छ, जसको अर्थ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको छ भन्ने जनाउँदछ। म्युचुअल फन्ड र कम्पनीमा कार्यरत आन्तरिक कर्मचारीलाई सेयर सङ्ख्या छुट्याइसकेपछि जम्मा सर्वसाधारणले 58,05,000 किता पाउने छन्, जस अन्तर्गत प्रत्येक व्यक्तिले कम्तीमा पनि 10 किताको दरले पाउने प्रावधान धितोपत्र बोर्डको अनुसार भएको हुँदा जम्मा 5,80,500 जनाले मात्र यो आइपिओ पाउने छन्, जसले गर्दा तपाईँले रु 1000 को 10 किता नै एप्लाई गर्नुहोला, किनभने जीवन विकास लघुवित्तको आइपिओमा योभन्दा अगाडि 21 लाख आवेदनकर्ताले आवेदन दिएको थिए, जसले गर्दा यो आइपिओमा पनि 21 लाखकै हाराहारीमा आवेदन पर्ने हामीले अनुमान लगाउन सक्दछौँ, जसले गर्दा 5,80,500 जनाले मात्रै पाउने हुँदा 10 किता मात्र एप्लाई गर्नुहोला। यो कम्पनीको सेयर रेसियो पब्लिक इज टु प्रमोटरमा पब्लिकको 30% 30% र प्रमोटर संस्थापकको 70% 70% सेयर स्वामित्व रहेको छ। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको अब छोटकरीमा फन्डामेन्टल एनालाइसिस तर्फ जाउँ। फन्डामेन्टल एनालाइसिसतर्फ इपिएस अर्निङ पर सेयर हेरौँ। अर्निङ पर सेयरमा विगतका 2 वर्षमा कम्पनीको 74-75 आर्थिक वर्ष 74-75 रु 5 अर्निङ पर सेयर प्रति सेयर आम्दानी रहेको थियो र 75-76 मा रु 9 रहेको थियो भने 76-77 मा रु 33 रहेको छ। यो 76-77 को भने अनअडिटेड इपिएस प्रति सेयर आम्दानी यसमा कम्पनीका अनुसार देखाइएको छ र कम्पनीले अब आउने 3 वर्ष इपिएस अर्निङ पर सेयर प्रति सेयर आम्दानी यस प्रकार प्रक्षेपण गरेको छ। 77-78 मा कम्पनीले रु 4 रुपियाँ प्रक्षेपण गरेको छ, 78-79 मा रु 6 र 79-80 मा रु 8, जुन चाहिँ अब आउने 3 वर्ष क्रमिक रूपमा बढ्दो क्रममा रहेको छ, जुन चाहिँ कम्पनीको लागि र हामी सर्वसाधारण सेयर धनीको लागि सकारात्मक पक्ष हो।
युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको नेटवर्थ पर सेयर हेरौँ। नेटवर्थ पर सेयर भन्नाले कम्पनीको कुल सम्पत्तिबाट कुल तिर्नुपर्ने कुल दायित्व घटाइसकेपछिको अवस्था भन्ने बुझिन्छ। कुनै पनि कम्पनीको नेटवर्थ लाई आधार मानेर हेर्दा रु 100 भन्दा बढी भएको कम्पनीलाई राम्रो मान्न सकिन्छ। हेरौँ विगतका 2 वर्ष अगाडिका नेटवर्थ पर सेयर हेरौँ। 74-75 कम्पनीको नेटवर्थ रु 105 रहेको थियो भने 75-76 रु 115 र 76-77 148 रहेको छ। र अब आउने 3 वर्ष कम्पनीले प्रक्षेपण गरेका नेटवर्थ पर सेयर 77-78 रु 136 र 78-79 142 र 79-80 151 रुपियाँ कम्पनीले प्रक्षेपण गरेको छ, जुन चाहिँ क्रमिक रूपमा बढ्दो क्रममै रहेको छ। नेटवर्थ पर सेयर पनि जुन चाहिँ 100 भन्दा माथि नै रहेको छ, जसले गर्दा हामी सर्वसाधारणको लागि यो कम्पनी सुरक्षित छ भन्ने हामी बुझ्दछौँ। अब कम्पनीको रिजर्भ कोष हेरौँ। रिजर्भ कोष अन्तर्गत कम्पनीको विगत 2 वर्षमा 74-75 करिब 8 करोड, 75-76 20 करोड, आर्थिक वर्ष 76-77 65 करोड रहेको छ भने अब आउने 3 आर्थिक वर्षमा कम्पनीले प्रक्षेपण गरेका रिजर्भ कोषमा 77-78 आर्थिक वर्ष 77-78 करिब 70 करोड प्रक्षेपण गरेको छ भने 78-79 82 करोड, 79-80 79 करोड प्रक्षेपण गरेको छ, जुन चाहिँ क्रमिक रूपमा बढ्दो क्रममै रहेको छ। कुनै पनि कम्पनीको रिजर्भ फन्ड जति धेरै मजबुत, जति धेरै धनात्मक अवस्थामा भयो, त्यति नै धेरै सेयर धनीलाई लाभांश बाँड्ने क्षमता बाँड्दछ भन्ने हामीले बुझ्न सक्दछौँ। अब कम्पनीको खुद नाफातर्फ जाउँ। खुद नाफा अन्तर्गत कम्पनीले विगतका 2 वर्षमा गरेको नाफा यस प्रकार छ। कम्पनीले 74-75 करिब 7 करोड 65 लाख नाफा आर्जन गर्न सफल भएको थियो। खुद नाफा आर्जन गर्न सफल भएको थियो भने 75-76 कम्पनीले 13 करोड 86 लाख नाफा आर्जन गर्न सफल भएको थियो र 76-77 यो वर्ष भनेको कम्पनीको अडिट नभइसकेको अवस्था हो। यसमा कम्पनीले करिब 50 करोड जतिको खुद नाफा आर्जन गर्न सफल भएको देखाइएको छ भने अब आउने 3 वर्षमा कम्पनीले प्रक्षेपण गरेका खुद नाफामा 77-78 को लागि करिब तपाईँको 8 करोड 95 लाख रुपियाँ आफ्नो खुद नाफा गर्ने प्रक्षेपण गरेको छ र 78-79 कम्पनीले करिब 13 करोड नाफा गर्ने प्रक्षेपण गरेको छ र 79-80 18 करोड 83 लाख नाफा गर्ने प्रक्षेपण गरेको छ। अब आउने 3 वर्ष क्रमिक रूपमा बढ्दो क्रममै नाफा देखेको छ, जुन चाहिँ तपाईँ हामी सेयर धनीको लागि सुरक्षित कम्पनी सुरक्षित र प्रगतिशील छ भन्ने अवस्था बुझ्न सकिन्छ। यस आइपिओमा तपाईँलाई हाम्रो कन्क्लुजन एन्ड सजेसन यस प्रकार छ। एज अ होल कम्पनी इज इन गुड एन्ड स्ट्रङ इन फाइनेन्सियल कन्डिसन देन अदर रिसेन्ट आइपिओ इस्युड कम्पनी। अन्य कम्पनी भन्दा यस अब अगाडि अन्य कम्पनीहरूले आइपिओ निष्कासन गरेको कम्पनी भन्दा यो कम्पनीको फाइनेन्सियल स्ट्याटस राम्रो र मजबुत अवस्थामा रहेको छ, किनभने योभन्दा अगाडिका कतिपय हाइड्रोहरूको नाफा नै नगरेको अवस्थामा आइपिओ निकालेको थियो भने यो युनियन लाइफ इन्सुरेन्स कम्पनीले खुद नाफामा गएको र रिजर्भ फन्ड धनात्मक रहेकोले यसमा यो कम्पनीको आइपिओमा ढुक्क भएर लगानी गर्नु हुन अनुरोध गर्दछौँ। क्यान गेट 3 to 10 times सर्ट टर्म बेनिफिट फ्रम सेकेन्डरी मार्केट स्पेसली इन दिस बुलिश ट्रेन्ड विच नेटवर्थ स्ट्यान्ड एज रुपिज 148। यो बढिरहेको दोस्रो बजारको बढ्दो मार्केटमा तपाईँले छोटो समयमा नाफा पनि निकाल्न सक्नुहुनेछ यदि तपाईँलाई सेयर परेर तपाईँले बेच्नु भएको खण्डमा। करिब सेयर परिसकेपछि 2 महिनामा यो सेकेन्डरी दोस्रो बजारमा कारोबार गर्न मिल्छ। यसको 3 देखि 10औं गुणासम्म तपाईँले नाफा निकाल्न सक्नुहुन्छ। यसको अर्थ तपाईँलाई यदि 1000 को सेयर पर्यो भने योभन्दा अगाडिको प्रभु लाइफ, ज्योति लाइफ 800-900 मा कारोबार भएको थियो। यदि तपाईँको 1000 पर्यो भने 8000 9000 यसको पनि प्राइस नजिक 8000 को नजिक तपाईँको 8000 बन्ने छ भन्ने हामी बुझ्दछौँ, किनकि यसको नेटवर्थ स्ट्यान्ड गत वर्षको नेटवर्थ 148 रुपियाँ रहेको छ। दोस्रो बजारमा सुरुवाती मूल्य रु 148 बाट त्यसको 3 गुणा 444 रुपियाँ भित्रमा सुरुवाती मूल्य कायम भएर लगभग भनौँ प्रभु लाइफ र ज्योति लाइफको प्राइस नजिक यसको पनि प्राइस बस्नेछ भन्ने हामीले प्रक्षेपण गरेका छौँ। त्यो भनेको 7 देखि 8000 तपाईँको 1000 परेमा 7 देखि 8000 मा तपाईँले छोटो समयमै बेचेर नाफा कमाउन सक्नुहुनेछ। इन लङ रन अल्सो वी क्यान गेट बेनिफिट। लङ रनको लागि पनि यदि तपाईँले छोटो समयमा सेयर नबेचिकन लङ रनको लागि लामो समयको राख्नुभयो पनि इन्सुरेन्स कम्पनीहरूमा पुँजी वृद्धि
गर्नुपर्ने हल्ला र विभिन्न नियामक निकायहरूले का अनुसार पुँजी वृद्धि गर्नुपर्ने आवश्यक रहेको हुँदाखेरि तपाईँले यो लङ रनको लागि राख्नुभयो भने हकप्रद एवं बोनस सेयरबाट तपाईँलाई मनज्ञ फाइदा हुनेछ भनेर हामीले बुझेछौँ। रिक्वेस्ट टु एप्लाई 10 किता पर पर्सन। यदि तपाईँको घरमा सबैको डिम्याट खाता छैन भने डिम्याट खाता खोल्नुहोस् र सबैको नाममा 10 किता रु 1000 को दरले नै सेयर भर्नुहोस्, किनभने यो सेयर जम्मा 5,80,500 जनाले पाउने हो र नेपालमा अलरेडी जीवन विकास लघु वित्तको आइपिओमा 21 लाख भन्दा बढीले आवेदन दिएका थिए। त्यसकारण हरेक परिवारको सदस्यको नाममा 10 किता रु 1000 को दरले आइपिओ भर्न हामी सुझाव दिँदछौँ। र अन्तमा दर्शकबिन, यदि तपाईँले आजसम्म कुनै पनि कम्पनीको आइपिओमा आवेदन गर्नुभएको छैन, एप्लाई गर्नुभएको छैन भने ढिला नगर्नुहोस्, यही कम्पनीबाट सुरु गर्नुहोस्। सामान्य प्रोसेस मैले यहाँ राखिदिएको छु। पहिलो प्रोसेसमा तपाईँको ब्याङ्क एकाउन्ट हुनु पर्यो, डिम्याट एकाउन्ट हुनु पर्यो र सिआरएन नम्बर हुनु पर्यो। यति तिनवटा भइसकेपछि मेरो सेयर अन्तिममा मेरो सेयर भन्ने हुन्छ। मेरो सेयरको लगइन आइडी र पासवर्ड तपाईँले प्राप्त गरिसकेपछि घरमै बसेर तपाईँले सेयर कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नजिकैको ब्याङ्कमा गएर ब्याङ्क एकाउन्ट खोल्नुहोला। ब्याङ्क एकाउन्ट खोलिसकेपछि सोही ब्याङ्कमा डिम्याट अकाउन्ट पनि खोल्नुहोला। डिम्याट अकाउन्ट खोल्नको लागि डिम्याट अकाउन्ट पाउनको लागि तपाईँले आज तपाईँले प्रोसेस गर्नुभयो भने सम्भवतः भोलिपल्टसम्म तपाईँले डिम्याट अकाउन्ट प्राप्त गर्नुहुनेछ र सिआरएन नम्बर र ब्याङ्क अकाउन्ट ब्याङ्कले सोही दिनमा दिनेछ। ढिला हुने भनेको मेरो सेयरको लगइन आइडी र पासवर्ड पाउनको लागि हो। मेरो सेयरको लगइन आइडी र पासवर्ड 2 देखि 3 दिनभित्रमा पाउनेछ। यदि यो सेयर मिस गर्न चाहनुहुन्न भने तपाईँले ब्याङ्कमै गएर पनि मेरो सेयरको लगइन आइडी र पासवर्ड नआए पनि ब्याङ्कमा गएर सी आस्पा फारम भन्ने हुन्छ, कागजी फारम भरेर तपाईँले मेरो सेयर नभए पनि तपाईँले भर्न सक्नुहुनेछ। यदि तपाईँलाई ब्याङ्क एकाउन्ट, डिम्याट अकाउन्ट, सिआरएन नम्बर कसरी खोल्ने र मेरो सेयर कसरी चलाउने भनेर जान्न मन छ भने हाम्रो पुरानो भिडियो हेरिदिनु होला, जसको लिङ्क हामीले यस भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। डिस्क्रिप्सन बक्समा गएर हेरिदिनु होला। र अन्तमा दर्शकबिन, थ्याङ्क्स फर वाचिङ भन्न चाहन्छौँ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दा तपाईँले अब आउने भविष्यमा हामीले निकाल्ने आइपिओ सम्बन्धी नयाँ खबर, नयाँ भिडियोहरू तपाईँलाई जानकारी हुनेछ। र सब्सक्राइब गरिसकेपछि नजिकै आउने बेल आइकन पनि थिचिदिनु होला। हस्त दर्शकबिन, गुड लक भन्न चाहन्छौँ। गुड लक, थ्याङ्क यू भेरी मच फर वाचिङ आवर भिडियो। हस्त धन्यवाद।